अघिल्लो क्लासमा हामीहरूले क्लास 12 मा रहेको प्रिन्सिपल्स अफ एकाउन्टिङ अथवा एकाउन्ट सब्जेक्टभित्र पर्ने च्याप्टर 7 मा रहेको फाइनान्शियल स्टेटमेन्ट मोडर्न मेथडसँग सम्बन्धित रहेर छलफल गर्दै थियौं है। यस च्याप्टरमा हामीहरूले मल्टी स्टेप इन्कम स्टेटमेन्ट, स्टेटमेन्ट अफ रिटेन अर्निङ र ब्यालेन्स सिटलाई छलफल गर्नुपर्ने हुन्छ। जुन च्याप्टरबाट हामीहरूलाई 8 मार्क्स को न्यूमेरिकल प्रोग्राम कन्फर्म सोध्छ। हामीले धेरै इम्पोर्टेन्ट क्वेशनहरु छलफल गर्दै थियौं। त्यसमा रहेर त्यस च्याप्टर भित्र अर्को टपिक के पढ्नु पर्छ त भन्दाखेरि एनएफआरएस जुन नेपाल फाइनान्शियल रिपोर्टिङ स्ट्यान्डर्डका आधारमा इन्कम स्टेटमेन्ट बनाउन, रिटेन अर्निङ बनाउन र ब्यालेन्स सिट बनाउन ने कुराहरु हामीले फर्मेट र कन्सेप्टलाई छलफल गर्दै आइरहेका थियौं र हामीहरूले ओल्ड इज गोल्डमा भएका धेरैवटा न्यूमेरिकल प्रब्लमलाई त सल्भ गरिसकेका थियौं र जुन हामीले यो 6 नम्बरको क्वेशन छ 2080 सालमा आएको यो बोर्डमा भएको है। यो क्वेशनलाई हामीहरूले मल्टी स्टेपको तरिकाले इन्कम स्टेटमेन्ट र भर्टिकल ब्यालेन्स सिट तयार गरिसकेका छौं भने आजको क्लासमा हामीहरू इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट बनाउने छौं। के का आधारमा? एनएफआरएस का आधारमा, नेपाल फाइनान्शियल रिपोर्टिङ स्ट्यान्डर्डका आधारमा एनएफआरएस र ब्यालेन्स सिटलाई तयार गर्ने छौं है। जुन हामीहरूलाई 8 मार्क्स को न्यूमेरिकल प्रब्लम यो हामीलाई 2080 सालमा आएको हो। हामीलाई यहाँ क्वेशन अरमा आउँछ कि त मल्टी स्टेपको तरिकाले गर्नुपर्छ हामीहरूले कि त एनएफआरएस को तरिकाले इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट बनाउनु पर्ने हुन्छ। कन्सेप्चुअल कुरा उस्तै हुन् तर यसको गर्ने प्रक्रिया थोरै फरक छ। यहाँ हामीहरूले एनएफआरएस बाट गर्दा आजको क्लासमा इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट भनेर गर्छौं है। फाइनान्शियल पोजिसन भनेर पनि आउँछ कहिलेकाहीँ ब्यालेन्स सिटलाई। ल यो क्वेशनलाई सरल पढौं, कहाँ जान्छ भन्ने कुरा, के टर्म दिएको छ भन्ने कुरा हेरौं अनि कहाँ जान्छ भन्ने कुरा हेर्दै हेर्दै हामीहरू यो फर्मेट र प्लस यो हिसाबलाई सल्भ गर्छौं है त। ल हेर्नु त 6औं नम्बरको क्वेशन 2080 पी क्वेशन नम्बर 20 मा आएको छ। द ट्रायल ब्यालेन्स अफ अ कम्पनी एज अन इयर इन्डेड भनेर दिएको छ। हामीहरूलाई एउटा कम्पनीको ट्रायल ब्यालेन्सको विवरण दिएको रहेछ हो। त्यसमा हेर्नु त पार्टिकुलर्स दिएको छ, डेबिट रुपिस दिएको छ, क्रेडिट रुपिस दिएको छ। सेल्स भन्ने कुरा छ नि, सेल्स सामान बेचेको कुरा दिएको छ। यसलाई हामीहरू इन्कम स्टेटमेन्टको सबैभन्दा सुरुमा एडजस्ट गरिदिन्छौं हो। शेयर क्यापिटल छ, शेयर क्यापिटल कहाँ जान्छ त्यो ब्यालेन्स सिटमा जाने आइटम हो। यसलाई हामीले कहाँ राखिदिन्छौं भन्दाखेरि ब्यालेन्स सिटमा। अब डिबेन्चरको कुरा छ, डिबेन्चर कहाँ जान्छ साथी हो भन्दाखेरि डिबेन्चर भन्ने कुरा, लोन भन्ने कुरा, बैंक लोन, बोन्डको कुरा ब्यालेन्स सिटमा जान्छ। त्यसैगरी अर्को कुरा के दिएको छ क्रेडिटर्सको कुरा, क्रेडिटर्स कहाँ जान्छ ब्यालेन्स सिटको करेन्ट लायबिलिटीज भन्ने टपिकमा जान्छ। त्यसैगरी ओदर इन्कम छ, ओदर इन्कम कहाँ जान्छ साथी हो ओदर इन्कम हामीहरूले कहीँबाट इन्कम गर्यौं जस्तै इन्ट्रेस्ट रिसिभ, डिभिडेन्ड रिसिभ हो यस्ता रिसिभहरू त्यहाँ के भनेर दिएछ ओदर इन्कम भनेर दिएछ। यसको लागि हामीले इन्कम स्टेटमेन्टमा ओदर इन्कम एन्ड गेन भन्ने टपिक छ त्यसमा लगेर राखिदिन्छौं। ल यो कुराहरुले हामीले छलफल गरिसक्यौं क्रेडिटको साइडको। अब ओपनिङ स्टक भनेर 20000 दिएको छ। यो ओपनिङ स्टक भन्ने कुरा इन्कम स्टेटमेन्टको कस्ट अफ गुड्स सोल्ड भन्ने हेडिङमा हामीले एडजस्ट गरिदिन्छौं। त्यसैगरी पर्चेजलाई पनि त्यही हो, वेजेसको कुरालाई पनि कस्ट अफ गुड्स सोल्डमै एडजस्ट गरिदिन्छौं हामीहरू। सेलरी भन्ने कुरा छ नि, सेलरी भनेको खर्च हो, त्यो खर्च कहाँ राखिदिन्छौं अपरेटिङ एक्सपेन्सेस भित्र पर्ने इन्कम स्टेटमेन्टमा रहेर जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्ने टपिक्समा सेलरीलाई लगेर राखिदिन्छौं टुप्लुक्क। फर्मेटको क्लास अगाडि नै हामीले छलफल गरिसकेका छ, त्यो कुराहरु देखि पनि सकेको छ। अफिस एक्सपेन्सेस, अफिस एक्सपेन्सेस भनेको अफिसमा हुने खर्चहरु हामीहरू जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस अथवा अफिसको खर्चमा राखिदिन्छौं। अनि प्रिपेड इन्स्योरेन्स, प्रिपेड इन्स्योरेन्स भनेको अगाडि नै दिएको पैसा त्यो करेन्ट एसेट्स हो साथी हो, जम्मा जम्मी कुरा है। अब एडभर्टाइजमेन्ट एक्सपेन्सेस, एडभर्टाइजमेन्ट एक्सपेन्सेस भनेको विज्ञापन खर्च, त्यसलाई सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा राखिदिन्छौं इन्कम स्टेटमेन्टको है। अब इन्ट्रेस्ट एक्सपेन्सेस छ, इन्ट्रेस्ट एक्सपेन्सेस भनेको हामीहरूले कहीँबाट लोन लियौं, लोनमा तिरेको ब्याज त्यसलाई अदर एक्सपेन्सेस एन्ड लसेस भन्ने टपिक्समा राखिदिन्छौं भरे हामीहरू, नत्र फाइनान्शियल कस्ट भन्ने कुरामा राखिदिन्छौं एनएफआरएसबाट गर्दा। अब हेर्नु ल डेप्टर्स भनेको यहाँ मेसिनरीको कुरा छ, मेसिनरी भनेको फिक्स्ड एसेट्स हो, त्यसलाई ब्यालेन्स सिटको प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भन्ने टपिक्समा राखिदिन्छौं। डेप्टर्स भन्ने कुरा करेन्ट एसेट्स हो, त्यसलाई ब्यालेन्स सिटको करेन्ट एसेट्समा राखिदिन्छौं। त्यसैगरी इलेक्ट्रिसिटी एन्ड वाटर एक्सपेन्सेस छ, इलेक्ट्रिसिटी एन्ड वाटर एक्सपेन्सेस भनेको विद्युत महसुल र पानीको महसुल हामीहरू जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्ने टपिक्समा इन्कम स्टेटमेन्टमा राखिदिन्छौं, यो अफिसको खर्च हो। इन्भेस्टमेन्ट भनेको कुरा छ 40000, इन्भेस्टमेन्ट भनेको लगानी, लगानी 40000 लाई कहाँ राखिदिन्छौं ब्यालेन्स सिटमा। यसको छुट्टै शीर्षक पनि छ, क्याश भन्ने कुरा करेन्ट एसेट्स हो भरे लगेर ब्यालेन्स सिटको करेन्ट एसेट्समा राखिदिन्छौं। टोटल दिएको छ 7,33,000, 7,33,000। अब एडिसनल इन्फर्मेसन दिएको छ, एडिसनल इन्फर्मेसन 4टा रहेछ। यो 4वटै कुरालाई हामीले दुई ठाउँ इन्ट्री गर्नै पर्छ। इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट दुवैतिर राख्नै पर्यो अनिवार्य रूपमा है। जस्तै प्रिपेड इन्स्योरेन्स एक्सपायर्ड, प्रिपेड इन्स्योरेन्स एक्सपायर्ड, प्रिपेड इन्स्योरेन्स मात्रै भनेको चाहिँ करेन्ट एसेट्स हो, त्यो अगाडि नै दिएको पैसा कसैलाई त्यो हाम्रो सम्पत्ति हो है। त्यो कुरा एक्सपायर्ड भयो अरे क्या, खर्च भयो अरे है। प्रिपेड इन्स्योरेन्स एक्सपायर्ड भन्ने कुरा छ नि, त्यो एक्सपायर्ड भयो खर्च भइसक्यो भने प्रिपेड इन्स्योरेन्स चाहिँ करेन्ट एसेट्स हो। यो एक्सपायर्ड भइसकेको खर्च भइसकेको कुरा चाहिँ जेनरल एन्ड एडमिनिस्ट्रेटिभमा हामी खर्च मानेर राखिदिन्छौं एकपटक, अनि अर्को पटक लगेर करेन्ट एसेट्समा राखिदिन्छौं है त।
क्लोजिङ इन्भेन्ट्री भन्ने कुरा कस्ट अफ गुड्स सोल्ड घटाउँछ इन्कम स्टेटमेन्ट गर्दा अनि लगेर करेन्ट एसेट्समा राखिदिन्छौँ। त्यसैगरी अर्को कुरा के दिएको छ डिप्रिसिएसन अन मेसिनरी 15%। डिप्रिसिएसन अन मेसिनरीको कुरा हामीहरू के गरिदिन्छौँ त भन्दाखेरि एकपटक इन्कम स्टेटमेन्ट गर्दा जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा राखिदिने, अर्को त लगेर भरे ब्यालेन्स सिटमा मेसिनरी आइटमबाट घटाइदिने है। अब प्रोभिजन फर इन्कम ट्याक्स भनेको हामीहरू कम्पनीलाई जति नाफा हुन्छ त्यसको सर्टेन पर्सेन्ट नेपाल सरकारलाई कर अथवा ट्याक्स बुझाउनु पर्ने हुन्छ। त्यहाँ हामीलाई जति नाफा हुन्छ त्यसको 10% गरेर त्यसलाई एकपटक इन्कम स्टेटमेन्टमा अनि एकपटक भए लायबिलिटी साइडमा प्रोभिजन भन्ने टपिकमा एडजस्ट गरिदिन्छौँ। अनि रिक्वायर्ड हेर्नु त ए नम्बरमा इन्कम स्टेटमेन्ट एज पर एनएफआरएस भनेको छ। एनएफआरएस को तरिकाले इन्कम स्टेटमेन्ट बनाउनु भनेको छ। अनि ब्यालेन्स सिट एज पर एनएफआरएस भनेको छ। एनएफआरएस को तरिकाले ब्यालेन्स सिट बनाउनु भनेको छ। अनि मैले यहाँ धर्को तानेर अर लेखेको छ ए नम्बर र बी नम्बर, यहाँ त्यहाँ देखिँदैन कि भनेर मैले सानो अक्षरमा लेखेँ। स्टेटमेन्ट अफ इन्कम स्टेटमेन्ट मल्टी स्टेपको तरिकाले यो हामीले ए नम्बर पनि गऱ्यौँ बी नम्बर पनि गऱ्यौँ, भर्टिकल ब्यालेन्स सिट पनि गरिसक्यौँ। तलको ए र बी हामीले अगाडि नै गरिसकेका छ। आजको क्लासमा हामीहरू एनएफआरएस को तरिकाले इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट बनाउन सिक्छौँ। हामीले 6 नम्बरको क्वेसन 2080 सेट पी क्वेसन नम्बर 20 मा आएको क्वेसनलाई गर्दैछौँ। एन्सर यहाँ छ नेट इन्कमको ब्यालेन्स सिटको यहाँ छ हे। अब डट कम्पनी इन्कम स्टेटमेन्ट एनएफआरएस फर द इयर इन्डेड भनेर लेखिदिने। अब हेर्नु एनएफआरएसबाट इन्कम स्टेटमेन्ट गर्दा अथवा इन्कम स्टेटमेन्टलाई प्रॉफिट एन्ड लस पनि भन्छ, यो गर्दाखेरि अलिकति फर्मुलालाई फलो गर्ने अनि वर्किङ नोट गर्ने। ल मैले चाहिँ त्यसरी सिकाउने गरेको छु, जसरी गर्न सहज हुन्छ त्यसरी गर्नलाई रेभेन्यू फ्रम अपरेसन भनेर लेख्ने। अपरेसन सञ्चालनगत आम्दानी नोट्समा 1.1 आफै लेखिदिने है। त्यस पछाडि कस्ट अफ गुड्स सोल्ड एनएफआरएसबाट हामीले इन्कम स्टेटमेन्ट गर्दा सबै कुराहरूलाई वर्किङ नोटमा देखाउँछौँ, मेन कुरालाई मात्रै ल्याएर फर्मेटमा राखिदिन्छौँ। रेभेन्यू फ्रम अपरेसन लेस के गरिदिने कस्ट अफ गुड्स सोल्ड, कस्ट अफ गुड्स सोल्ड भनेर लेखिदिने। कस्ट अफ गुड्स सोल्ड 1.2 मा है, यसलाई घटाएर यतापट्टि राखिदिने ट्यागसँग। यसलाई के भनिन्छ ग्रस प्रोफिट भनिन्छ। हेर्नु है ग्रस प्रोफिट भनिन्छ, ट्यागसँग लेखिदिन्छौँ हामीहरू। त्यस पछाडि के आउँछ ओदर इन्कम भनेर लेखिदिन्छौँ 1.3 मा है। त्यस पछाडि के आउँछ जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर लेखिदिने। कति हजार 1.4 भनेर लेखिदिने है 1.4। त्यसरी फर्मेटलाई फलो गरौँ। फेरि अर्को कुरा के आउँछ भन्दाखेरि सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेर लेखिदिने 1.5 है। अब यस पछाडि हाम्रो के आउँछ त भन्दाखेरि यति गरिसकेपछि यतापट्टि राख्ने। यसलाई के भनिन्छ इन्कम फ्रम अपरेसन। हेर्नु त एनएफआरएस मल्टी स्टेप भन्दा पनि गर्न एनएफआरएस छिटो हुन्छ है। अब हेर्नु होला यहाँ एग्रिकल्चर के आउँछ फाइनान्सियल कस्ट भन्ने कुरा आउँछ 1.6 मा लेखिदिन्छौँ। फाइनान्सियल कस्टलाई त्यहाँ एग्रिकल्चर के आउँछ नेट प्रोफिट बिफोर ट्याक्स भनेर लेखिदिन्छौँ। हाम्रो कम्पनीलाई ट्याक्स तिर्नुभन्दा अगाडिको नाफा हामीले यहाँसम्म निकालिहाल्छौँ। हेर्नु है यसरी तपाईँहरूले पनि एक्जाम हलमा छिरिसकेपछि एनएफआरएसबाट गर्न मन लाग्यो भने एनएफआरएस को इन्कम स्टेटमेन्टको फर्मेट यसरी नै बनाउँदा हुन्छ सुरुमै गएर। अब वर्किङ नोट देखाइदिन्छौँ 1.1 लेखिदिने। यो 1.1 मा रेभेन्यू फ्रम अपरेसन भनेर लेखिदिने। हेर्नु है जस्ताको तस्तै सारिदिने रेभेन्यू फ्रम अपरेसन। ल रेभेन्यू फ्रम अपरेसन भनेको सञ्चालनगत आम्दानीहरू क्या। सञ्चालनगत आम्दानीहरू जस्तै अस्ति मल्टी स्टेपमा हामीले सुरुमा सेल्स लेख्थ्यौँ नि, यहाँ पनि त्यही कुरा पर्छ। सेल्सको कुरा पर्छ, सेल्समा सेल्स रिटर्न घट्छ है। सर्भिस रेभेन्यूको कुरा पर्छ। अहिले के दिएको छ हेर्नु त यहाँ सेल्स भनेर दिएको छ नि, यही सेल्सलाई लेखिदिने। सेल्स भनेर लेखिदिनु कति लाख 4 लाख। 4 लाख भनेर लेखिदिने। यही 4 लाखलाई तलतिरपट्टि टक्कसँगले सारिदिने है। यो 4 लाख आयो 1.1 मा, यहाँ 4 लाख लेखिदिने हो 4 लाख लेखिदिने। अब यस पछाडि के आउँछ त भन्दाखेरि 1.2 मा कस्ट अफ गुड्स सोल्डको कुरा आउँछ। के अरे साथी हो कस्ट अफ गुड्स सोल्ड। अब यो कस्ट अफ गुड्स सोल्ड अस्ति मल्टी स्टेप गर्दा यही बट्टाभित्र गरिन्थ्यो, अब यतापट्टि गरिदिने। कस्ट अफ गुड्स सोल्डमा हुने खर्च भनेको ओपनिङ स्टक, पर्चेज, क्यारेज, वेजेस, कस्टम ड्युटीका कुराहरू आउँछन् यहाँनिर है। कुनै पनि एउटा कम्पनीले सामान उत्पादन गर्न थालेका दिनदेखि बनिन्जेलसम्मको खर्च हो नि त, फिनिस गुड्स बनिन्जेलसम्मको खर्च। अब हेर्नु त यहाँ ओपनिङ स्टक छ कति हजार 20,000 छ, यसलाई राखिदिने। ओपनिङ स्टक भन्ने कुरा छ नि 20,000 छ, यसलाई राखिदिने ओपनिङ स्टक। के अरे साथी हो ओपनिङ
स्टक भनेर राखिदिउँ कति अरे साथी हो 20,000 ए 20,000। अब यस पछाडि के छ यहाँ हेर्नु त ओपनिङ स्टक पर्चेज छ कि छैन पर्चेज भनेर लेखिदिउँ पर्चेज भनेर लेखिदिउँ पर्चेज भनेर लेखिदिउँ 1,50,000 है। अब 1,50,000 पर्चेज भन्ने कुरा भइहाल्यो है। त्यसै गरी पर्चेज भइहाल्यो। अब वेजेसको कुरा छ ज्यालाको कुरा पनि यहाँनिर पर्छ ज्यालाको बारेमा तल केही भनेको छ भने आउँछ तर छैन हो। वेजेसको कुरा पनि हामीले लेखिदिउँ कति हजार 25,000 वेजेस ज्याला यहाँनिर लेखिदिने वेजेस भनेर है 25,000 हो यति भइहाल्यो। अब यस पछाडि के हुन्छ क्यारेजको कुरा जान्छ क्यारेज छैन यहाँनिर क्यारेज इन्भर्टको कुरा सामान किन्दाखेरि लागेको भाडाहरू जान्छ छैन यहाँनिर भनेपछि कस्टम ड्युटी हो भन्ने कुरा आउँछ। कस्टम ड्युटी भनेको भन्सार महसुल यहाँ छ त छैन त्यसले गर्दा नलेख्ने। अब यति गरिसकेपछि ओपनिङ स्टकलाई जोडे जस्तै क्लोजिङ स्टकलाई चाहिँ के गरिदिने घटाइदिने कस्ट अफ गुड्स सोल्डमा ए क्लोजिङ इन्भेन्ट्री भनेर कति हजार छ 30,000 छ कि छैन यसलाई घटाइदिने लेस भनेर लेखिदिउँ लेस क्लोजिङ इन्भेन्ट्री भनेर लेखिदिउँ कति हजार 30,000 हो। यसलाई घटाइदिने यो तीनटा जोड्ने योसँग घटाइदिउँ त साथीहरु कति आउँछ भन्दाखेरि 20,000 प्लस 1,50,000 प्लस 25,000 गर्दा आउँछ कति हजार आफ्नो ल 20,000 प्लस 1,50,000 हो प्लस 25,000 माइनस 1,65,000 1,65,000 1,65,000 आयो हो। यसलाई यहाँनिर लगेर राखिदिने 1,65,000 भनेको कस्ट अफ गुड्स सोल्डको खर्च हो। यसलाई के गरिदिने घटाइदिने हो। 4 लाखमा 1,65,000 घटाउँदा कति आउँछ त भन्दाखेरि ल 4 लाखमा 1,65,000 घटाइदिउँ 4 लाखमा 4 लाख इन्कम हो त्यसमा 1,65,000 कस्ट अफ गुड्स सोल्डको खर्च हो भने यहाँनिर आउने रहेछ कति 2,35,000 आउने रहेछ हो। अब 1.3 मा जाने यही ओदर इन्कमलाई लेखिदिने के अरे साथी हो ओदर इन्कम भनेर लेखिदिने ओदर इन्कम भनेर लेखिदिने। यहाँलाई ओदर इन्कम भित्र इन्ट्रेस्ट रिसिभ डिभिडेन्ड रिसिभ रेन्ट रिसिभका कुराहरू पर्छन् है। ओदर इन्कमै पनि भनेर दिएको हुन्छ इन्ट्रेस्ट इन्कम भनेर दिएको हुन्छ। यहाँ हेर्दै ओदर इन्कम भनेर दिएको छ कि छैन 15,000 हो त्यसैलाई लगेर एडजस्ट गरिदिने ओदर इन्कम के अरे साथी हो ओदर इन्कम। कति सजिलो छ हेर्दा केही पो छैन त यो हिसाब त साह्रै सजिलो छ क्या साथी यो याद तेरे यति सजिलो क्वेसन त यो शिशुलाई सोध्नु पर्ने तपाईहरुलाई 12 मा सोध्छ क्या यो ओदर इन्कम कति हजार 15,000 यहाँनिर लगेर राखिदिउँ 15,000 लाई यो इन्कम हो ओदर इन्कम भएको कारणले यसलाई जोड्नु पर्छ त्यतिकै छोडिदिने। अब 1.4 कति आयो साथी 1.4 मा जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भित्र अफिसका खर्चहरू पर्छ सेलरी रेन्ट इन्स्योरेन्सका कुराहरू। यहाँ हेर्दै सेलरी भनेर दिएको छ सेलरी कति हजार छ 50,000 छ सेलरी भनेर लेखिदिउँ। यो सेलरीको बारेमा तल के भनेको छ त हेर्नुपर्छ अब हेर्नु है त सेलरी कति हजार 50,000 तल केही भने जस्तो लागेको छैन मलाई। यहाँ हेर्नु त जस्तै ड्यू प्रिपेड भनेको छैन नि छैन ल आउटस्ट्यान्डिङको कुरा पेबलको कुरा ड्यूको कुरा टु बी पेडको कुरा थियो भने आउँथ्यो छैन ल। अब यसबाट अफिस एक्सपेन्सेस त कति हजार 15,000 अफिसमा हुने खर्चहरू पर्ने हो नि त। यहाँ अफिस एक्सपेन्सेस भनेर दिएपछि यहीँनिर परिहाल्यो अफिस एक्सपेन्सेस एक्सपेन्सेस भनेर लेखिदिउँ ल। अफिस एक्सपेन्सेस कति हजार साथी हो अफिस एक्सपेन्सेस कति हजार 15,000 15,000 भनेर एडजस्ट गरिदिने है। पक्नु ल मार्कर एकपटक चेन्ज गरौँ ल अफिस एक्सपेन्सेस भनेर लेखिदिने ठीक छ। अब यति गरिसकेपछि अरु के आउँछ त भन्दाखेरि प्रिपेड इन्स्योरेन्स एडभर्टाइजमेन्ट एक्सपेन्सेस कुरा सेलिङ एन्ड डिस्ट्रिब्युसनमा राखिदिन्छौँ हामीहरू। इन्ट्रेस्ट तल जान्छ मेसिनरी जाँदा इलेक्ट्रिसिटी एन्ड वाटर एक्सपेन्सेस भनेको अफिसमा हुने खर्च हो। इलेक्ट्रिसिटी एन्ड वाटर एक्सपेन्सेस भनेर लेखिदिने। यहाँ हेर्नु होला इलेक्ट्रिसिटी एन्ड वाटर एक्सपेन्सेस पनि अफिसको खर्च हो। यहाँ कति हजार छ यहाँ हेर्नु त इलेक्ट्रिसिटी एन्ड वाटर एक्सपेन्सेस 30,000 रहेछ कति हजार 30,000 30,000 भनेर लेखिदिने 30,000। अब यसै गरी माथिका जेनरल एन्ड एडमिनिस्ट्रेटिभमा पर्ने कुराहरू सकिए तर एडिसनल पनि त छ नि बाँकी। यहाँ त 1 नम्बरमा प्रिपेड इन्स्योरेन्स एक्सपायर भन्ने कुरा छ कि छैन 15,000 हो। त्यो प्रिपेड इन्स्योरेन्स एक्सपायर भन्ने कुरा यहाँनिर जान्छ यहाँनिर लेखिदिने प्रिपेड
प्रिपेड इन्सुरेन्स यो प्रिपेड इन्सुरेन्स जुन चाहिँ हो करेन्ट चिज हो, तर एक्सपायर्ड भन्ने शब्द थपिसकेपछि के हुने रहेछ साथी हो, एक्सपायर्ड भन्ने शब्द थपिसकेपछि के हुने रहेछ, खर्च हुने रहेछ कति हजार, 15,000 प्रिपेड इन्सुरेन्स एक्सपायर्ड है। अब एडिसनमा अर्को हेर्नु त क्लोजिङ स्टक यहाँ जाँदैन, डिप्रिसिएसन अन मेसिनरी छ कि छैन, यो डिप्रिसिएसन अन मेसिनरी पनि जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा जाने टपिक हो। यहाँनिर हेर्नु होला, यहाँ लेखिदिने डिप्रिसिएसन अन मेसिनरी, डिप्रिसिएसन अन मेसिनरी भनेर एडजस्ट गरिदिने। डिप्रिसिएसन अन मेसिनरी कति हजार छ हेर्नु त, यहाँ मेसिनरी भएर कति हजार छ, 2,50,000 2,50,000 को कति पर्सेन्ट भन्दाखेरि 15%, 15% गर्ने भने 15% हटाउन 100 ले भाग गर्ने, 2,50,000 × 15 का पनि 100 गर्नुभयो भने 37,500 आउँछ। कति आयो साथी हो, 37,500 आउँछ ट्याक्कै हो। अब एडिसनमा हेर्नु त अरु केही छ, केही पनि छैन। ल यसलाई जोडिदिउँ, जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा पर्ने सम्पूर्ण कुराहरुलाई हामीले एडिसनमा देखाइहाल्यौं वर्किङ नोटमा। अब यो सबै कुराहरु जोडौँ, कति हजार, 50,000 प्लस 15,000 प्लस 30,000 प्लस 15,000 प्लस 37,500 गर्दा 1,47,500 1,47,500 आए। जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस अफिसमा हुने खर्च, साधारण खर्च तथा प्रशासनिक खर्चहरु लेखेर जम्मै एडजस्ट गरेर हामीले 1,47,500 निकाल्यौं है। त्यो कुरालाई हामीहरु के गर्दिन्छौं, अब वर्किङ नोटमा देखाएको कुरालाई यहाँ लगेर राखिदिने, 1,47,500 1,47,500 भनेर लेखिदिने। यसलाई के गरिदिने, ब्र्याकेट हाल्दिने, किनभने यो माइनस हो नि त, एक्सपेन्सेस भनेबित्तिकै घटाउने हो। ल यति भएपछि अब हामीहरु के गर्छौं त भन्दाखेरि 1.4 1.5 यहाँनिर लेखिदिएन मैले, तपाईहरुले त्यही तल लेखे पनि भयो, यतिबाट लेख्यो भने केही फरक पर्दैन। वर्किङ नोट 1.5 सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस हो। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा बिक्री वितरणका खर्चहरु पर्छन्, एडभर्टाइजमेन्ट, क्यारेज आउटवार्ड, शोरूम एक्सपेन्सेसका कुराहरु है। यहाँ हेर्नु त एडभर्टाइजमेन्ट एक्सपेन्सेस भनेर कति हजार दिएको छ, 12,000 दिएको छ, त्यसलाई लेखिदिने एडभर्टाइजमेन्ट एक्सपेन्सेस। एडभर्टाइजमेन्ट एक्सपेन्सेस भन्ने कुरा कति थाउजन्ड, 12,000। अहिले हामीलाई दिएको यति नै हो साथी, अरु केही छैन। त्यसले गर्दा यसलाई टक्कसँगले लेखिदिन्छौँ 12,000 भनेर है। ल यो 12,000 लाई यहाँ लगेर राखिदिने, 12,000 अहिले सेलिङ एन्ड डिस्ट्रिब्युसनमा पर्ने यति मात्र रहेछ। अब यसमा यो जोडिदिने 2,35,000 ग्रस प्रॉफिटमा ओदर इन्कमलाई जोडिदिने, 1.3 को अरुलाई घटाइदिने भनेपछि कति आउँछ भन्दाखेरि 2,35,000 छ ग्रस प्रॉफिट, त्यसमा 15,000 जोड्ने हो। 15,000 जोडिन् 2,50,000 आयो, माइनस 1,47,500 माइनस 12,000 गर्दाखेरि कति आउँछ साथी हो भन्दाखेरि 90,500 है, 19,500 आउने रहेछ हो। अब 1.6 मा के छ, फाइनान्शियल कस्ट। 1.6 मा के छ साथी हो, फाइनान्शियल कस्ट। फाइनान्शियल कस्ट भन्ने कुरा छ, फाइनान्शियल कस्ट हो। फाइनान्शियल कस्ट भित्र पर्ने भनेको इन्ट्रेस्ट एक्सपेन्सेसको कुरा हो, जम्मा जम्मी काटीकुटी हो। इन्ट्रेस्ट एक्सपेन्सेस भनेर लेखिदिउँ, के छ साथी हो, इन्ट्रेस्ट एक्सपेन्सेस, इन्ट्रेस्ट एक्सपेन्सेस एफपीएम भनेर लेखिदिउँ। ल इन्ट्रेस्ट एक्सपेन्सेस यहाँनिर छ कि छैन हेरौँ त। यहाँ इन्ट्रेस्ट एक्सपेन्सेस छ जस्तो लागेको छ मलाई। इन्ट्रेस्ट एक्सपेन्सेस भनेर कति हजार छ भन्दाखेरि 5,000 छ इन्ट्रेस्ट एक्सपेन्सेस। यो इन्ट्रेस्ट एक्सपेन्सेसको बारेमा एडिसनमा केही छ, केही पनि छैन भनेपछि यति नै हो, 5,000 भनेर लेखिदिने। 5,000 हेर्नु त, यसैलाई वर्किङ नोटमा देखाइयो, यतापट्टि लगेर राखिदिने 5,000 लाई। 5,000 इन्ट्रेस्ट एक्सपेन्सेस भनेको हामीले ब्याजमा तिरेको ऋणमा तिरेको ब्याज हो, त्यसले गर्दा पैसा जान्छ ब्याजमा। ऋण तिर्यो भने 90,500 मा 5,000 घटाउँदा आउने रहेछ 85,500, 85,500। यो के आको भने नि साथी हो, इन्कममा एक्सपेन्सेसहरु घटाइसकेपछि जुन 85,500 आयो त्यो के हो, नेट प्रॉफिट बिफोर ट्याक्स भन्ने कुरा आयो। नेट प्रॉफिट बिफोर ट्याक्स, नेट प्रॉफिट बिफोर ट्याक्समा के घटाइदिने, लेस प्रोभिजन फर ट्याक्स। हाम्रो कम्पनीलाई 85,500 नाफा भयो, नाफा भइसकेपछि हामीले ट्याक्स तिर्नुपर्छ। ट्याक्स तिर्नको लागि व्यवस्था गर्छौं प्रोभिजन फर ट्याक्स, प्रोभिजन फर ट्याक्स भनेर लेखिदिने। प्रोभिजन फर ट्याक्स है कति हजार, 85,500 इन्टु कति पर्सेन्ट भन्दाखेरि प्रोभिजन तिर्नुपर्छ, ट्याक्स तिर्नुपर्ने कति हजार, प्रोभिजन फर इन्कम ट्याक्स कति पर्सेन्ट, 10%। 10% भनेर लेखिदिउँ यहाँ। 10% डिभाइड बाइ 100 गर्दा 85,500 को 10% गर्दा 8,550। अब हाम्रो कम्पनीलाई नाफा भइसकेपछि नेपाल सरकारलाई ट्याक्स तिर्यौँ भन्दा कर तिर्दा त पैसा जान्छ, त्यही भएर माइनस गरिदिने। 85,500 प्लस माइनस 8,550 गर्दा 76,950। एन्सर पनि मिलिसक्यो हाम्रो इन्कम स्टेटमेन्टको। यहाँ के भनिन्छ, नेट
इन्कम आफ्टर ट्याक्स अथवा नेट प्रॉफिट आफ्टर ट्याक्स, प्रॉफिट आफ्टर ट्याक्स यस्तो कुरामा चाहिँ नझेकिने है। नेट प्रॉफिट आफ्टर ट्याक्स भन्नु, नेट इन्कम आफ्टर ट्याक्स भन्नु एउटै हो। इन्कम स्टेटमेन्ट र प्रॉफिट एन्ड लस भनेको एउटै हो। त्यसरी हामीहरूले यहाँ हाम्रो त एनएफआरएस को तरिकाले इन्कम स्टेटमेन्ट बनाउन अझै सहज छ क्या साथीहरु। फर्मेटलाई सुरुमा बनाइदिने अनि त्यसकै आधारमा वर्किङ नोट देखाउँदै जाने सजिलो छ। त्यसैले गर्दा अब हामीहरू के गर्छौं यस पछाडी ब्यालेन्स सिटलाई पुरा गर्छौं। त्यसको लागि एकैचाले है त डटेड कम्पनी ब्यालेन्स सिट एनएफआरएस एजन भनेर लेखिदिने। अघि एनएफआरएस को तरिकाले इन्कम स्टेटमेन्ट हामीले बनाइसक्यौं। यो एलाई गरेका थियौं अघि 4 मार्क्स को क्वेशन हामीले सल्भ गरिसक्यौं भने अब फेरि ब्यालेन्स सिट एज पर एनएफआरएस को तरिकाले यो बिलाई सल्भ गर्छौं है त। ल यहाँ हेर्नु होला, यसलाई पनि थोरै फर्मेटलाई फलो गरौँ। तपाईहरुले फर्मेट सार्नु भएको छैन भने सार्नु होला। यहाँ के लेख्ने नन करेन्ट एसिड्स भनेर लेखिदिने हेर्नु है त। नन करेन्ट एसिड्स भनेर लेखिदिने। नन करेन्ट एसिड्स भित्र तीनटा कुरा पर्छन्, प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट, प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर लेखिदिने है। इक्विपमेन्ट भनेर लेखिदिने। अब यो नोट्समा नि साथी हो, यो ब्यालेन्स सिटको नोट्समा तपाईहरुले 2.1 2.2 भनेर लेख्दा पनि हुन्छ, नत्र 3.1 3.2 हामीले अस्ति के भनेर सिकेका थियौं त भन्दाखेरि हामीले इन्कम स्टेटमेन्ट पछाडी रिटेन अर्निङ बनाउनु पर्ने हुन सक्छ। रिटेन अर्निङ बनाउनु पर्ने कन्डिसन आइहाल्यो भने हामीलाई 2.1 भन्ने नोट चाहिन्छ भनेर हामीले 3.1 लेखेका थियौं त्यो ब्यालेन्स सिटलाई। त्यसरी गरिदिनु होला। त्यसै पछाडी अब के लेख्दिने इन्टेन्जिबल एन्ड फिक्टिटियस एसिड्स, फिक्टिटियस एसिड्स। यसरी नै ब्यालेन्स सिट गर्दाखेरि अथवा इन्कम स्टेटमेन्ट गर्दाखेरि तपाईहरुले एनएफआरएसबाट गर्दा यसरी नै फर्मुलालाई थोरै फलो गर्दै गर्नु क्या साथीहरु, सजिलो हुन्छ। अब यसलाई के आउँछ इन्भेस्टमेन्ट प्रोपर्टी, इन्भेस्टमेन्ट प्रोपर्टी भनेर लेखिदिने है। ल इन्भेस्टमेन्ट प्रोपर्टी भनेर लेखिदिने 3.3 मा। अब यति गरेपछि टोटल नन करेन्ट एसिड्स भनेर लेखिदिने हेर्नु है। टोटल नन करेन्ट एसिड्स भनेर लेखिदिने। ठीक छ। यति भइसकेपछि यहाँ तलतिर के आउँछ साथी हो करेन्ट एसिड्स भनेर लेखिदिन्छौँ हामीहरू है त। करेन्ट एसिड्स भनेर लेखिदिन्छौँ। तपाईहरुले गर्दा ब्यालेन्स सिटको फर्मेट यति नै हो है एनएफआरएसबाट गर्दा। यहाँ हेर्नु होला सुरुमा 3.1 मा प्रोपर्टी प्लान एन्ड इक्विपमेन्ट भनेर लेख्यौं। त्यो भित्र पर्ने कुराहरु वर्किङ नोटमा देखाइदिन्छौँ। इन्टेन्जिबल एन्ड फिक्टिटियस एसिड्स भनेर लेख्यौं, त्यसलाई पनि पर्ने कुराहरु वर्किङ नोटमा, इन्भेस्टमेन्टमा पर्ने कुरा वर्किङ नोटमा, मेन कुराहरु ल्याएर यो एमाउन्टमा हाल्दिन्छौँ। अब हेर्नु 3.1 मा के छ प्रोपर्टी प्लान एन्ड इक्विपमेन्ट, प्रोपर्टी प्लान एन्ड इक्विपमेन्ट। ल इक्विपमेन्ट भनेर लेखिदिने। प्रोपर्टी प्लान एन्ड इक्विपमेन्टमा फिक्स एसिडका कुराहरु पर्छन्, ल्यान्ड एन्ड बिल्डिङ, इक्विपमेन्ट, भेहिकल, फर्निचरका कुराहरु हो। अहिले हेर्नु त यहाँनेरि हामीलाई के दिएको छ मेसिनरी भनेर दिएको छ के। यो मेसिनरी हाम्रो लागि फिक्स एसिड्स हो। त्यसले गर्दा यहाँनेरि गएर लेखिदिउँ मेसिनरी भनेर। यहाँ हेर्नु है मेसिनरी भनेर लेखिदिउँ कति लाख 2,50,000 हो। यो 2,50,000 मध्ये हामीहरूले डिप्रिसिएसन कटाउनु छ क्या त्यो मेसिनरीमा। यहाँ हेर्नु त एडिसनल इन्फर्मेसनमा 3 नम्बरमा हेर्नु त डिप्रिसिएसन अन मेसिनरी भनेर 15% दिएको छ। यो दुई ठाउँ एन्ट्री हुनुपर्ने। अघि हामीले इन्कम स्टेटमेन्ट गर्दाखेरि जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस अन डिप्रिसिएसन अन मेसिनरी भनेर निकालेर 37,500 राखिसकेका छौं है। अब फेरि त्यो 37,500 लाई ल्याएर यहाँनेरि घटाइदिन्छौँ क्या। मेसिनरी लेस डिप्रिसिएसन भनेर लेखिदिउँ, डिप्रिसिएसन अन मेसिनरी यस्तो घरको जानेको मेसिनरी हो है। 2,50,000 छ मेसिनरीको मूल्य। त्यसको कति पर्सेन्ट घटाउनु पर्ने अरे 15%। यो नगरिकन डाइरेक्टली 37,500 ल्याएर राख्दा पनि हुन्थ्यो है। 37,500 ल्याएर डाइरेक्टली घटाइदिँदा पनि भइहाल्थ्यो। ल यसलाई घटाइदिँदा कति आउँछ 2,12,500 आउँछ हो। 2,12,500 आउँछ। यसमा यो घटाउनु होला 2,12,500 आउँछ। यसलाई ल्याएर यतापट्टि राखिदिउँ। यहाँ होला 2,12,500। अब सुन्नु होला यहाँनेरि फर्निचरको कुरा थियो भने जोड्थ्यौँ, इक्विपमेन्टको कुरा थियो भने जोड्थ्यौँ। अहिले छैन क्या यो क्वेसनमा, त्यही भएर यति मात्र हो। अब इन्टेन्जिबल एन्ड फिक्टिटियस एसिड्स छ नि यो 3.2 लाई चाहिँ हामीहरूले यहाँ भित्र पर्ने कुराहरु के हुन् भनेर थाहा पाउँ। पहिले यो प्रोपर्टी प्लान एन्ड इक्विपमेन्टमा देखिने सम्पत्तिहरु पर्छ भने यो इन्टेन्जिबल एन्ड फिक्टिटियस एसिड्समा नदेखिने अदृश्य सम्पत्तिहरु पर्छन्, जस्तै गुडविल, ट्रेडमार्क, पेटेन्ट, कस्टमर सफ्टवेयर, कस्टमर रिलेसनशिप, कम्प्युटर सफ्टवेयरका कुराहरु थिए भने हामीहरु लेख्थ्यौं। अहिले केही छैन के यहाँ जान, त्यो एउटा ड्यास दिए मैले। अब 3.3 मा के आउँछ त भन्दाखेरि इन्भेस्टमेन्ट प्रोपर्टी 3.3 मा के आले साथी हो इन्भेस्टमेन्ट प्रोपर्टी
प्रोपर्टी भनेर लेख्दिउँ। यसमा जम्मा जम्मी इन्भेस्टमेन्टको कुरा पर्छ, इन्भेस्टमेन्टको कुरा पर्छ है। इन्भेस्टमेन्ट हामीलाई दिएको छैन। हेर्नु त इन्भेस्टमेन्ट भएर कति हजार छ, 40,000 छ हो। 40,000 तपाईहरुलाई मल्टी स्टेप आउँछ भने त केही बालै भएन। यो त त्यही मल्टी स्टेपमा जे गराख्यौँ यहाँ पनि त्यही त गर्दैछौँ हामीहरू है। 40,000 इन्भेस्टमेन्ट प्रोपर्टीमा त्यही 40,000 पर्यो। त्यो दुईटालाई जोडेर यतापट्टि राखिदिने। अब हेर्नु ल, दुईटालाई जोडिदिउँ कति कति हजार भन्दाखेरि 2,12,500 2,12,500 प्लस कति हजार 40,000 गर्दाखेरि आउने रहेछ यतापट्टि 2,52,500 2,52,500 भनेर लेखिदिने। यहाँ हेर्नु होला यो के आयो, नन करेन्ट एसेट्स भनेको करेन्ट एसेट्सदेखि बाहेकका सम्पत्तिहरू जोड्यौँ, टोटल नन करेन्ट एसेट्स आयो 2,52,500। अब यसरी हामीले के गर्छौँ, करेन्ट एसेट्स एडजस्ट गर्छौँ। करेन्ट एसेट्स भनेको 1 वर्षभित्रमा चल्न सक्ने एसेट्सहरू यहाँनिर एडजस्ट गरिदिने। यो करेन्ट एसेट्स र करेन्ट लायबिलिटिजको कुरालाई एनएफआरएसबाट गर्दा वर्किङ नोट देखाए पनि हुन्छ, यसरी नदेखाए पनि हुन्छ। त्यही भएर हामीहरू नदेखाइकन गर्छौँ। करेन्ट एसेट्स भित्र पर्ने कुराहरू के हुन्छ भन्दाखेरि हेर्नु त यहाँ सर हेर्दै जाउँ। करेन्ट एसेट्स प्रिपेड इन्सुरेन्स छ। यहाँ हेर्नु त 25,000 छ कि छैन। प्रिपेड इन्सुरेन्स भनेको अगाडि दिएको पैसा त्यो के हो, करेन्ट एसेट्स हो। प्रिपेड इन्सुरेन्स भनेर लेखिदिने। प्रिपेड इन्सुरेन्स भनेर लेखिदिने। कति हजार, 25,000 है। 25,000 त्यसमध्ये प्रिपेड इन्सुरेन्स भनेको अगाडि दिएको पैसा त्यो करेन्ट एसेट्स हो। त्यसमा प्रिपेड इन्सुरेन्स एक्सपायर भन्ने कुरा छ कि छैन। यो एक्सपायर भनेको खर्च भइसकेको क्या। कति हजार, 15,000 चाहिँ एक्सपायर भइसकेको भने त्यो खर्च भइसकेको, त्यसलाई घटाइदिने। जस्तै अघि यो 15,000 हामीले कहाँ राखेको थियो एक ठाउँ भन्दाखेरि जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्ने टपिकमा राखेको थियो। अहिले यहाँनिर राख्यौँ, दुई ठाउँ गइसक्यो। यसको पनि काम तमाम भइसक्यो है। यहाँ कति हजार आउने रहेछ, अब 25 मा 15 घटाउँदा 10,000 आउने रहेछ है। 25,000 प्रिपेड इन्सुरेन्स थियो, त्यसमा एक्सपायर भएको 15,000 लाई घटाइदिउँ 10,000 आयो। अब हेर्नु यति भइसकेपछि अब के आउँछ त भन्दाखेरि अब हेरौँ है त यहाँनिर अरू के छ त भन्दाखेरि प्रिपेड इन्सुरेन्स डेप्टर्स भन्ने कुरा छ। हेर्नु त यहाँ डेप्टर्स भन्ने कुरा छ। डेप्टर्स भन्ने कुरा हाम्रो के हो, करेन्ट एसेट्स हो। डेप्टर्स, बिल्स रिसिभेबल, अकाउन्ट रिसिभेबल भनेको सबै कुराहरू के हुन्, डेप्टर्स हुन्। अकाउन्ट रिसिभेबल हुन्, डेप्टर्स भनेर लेखिदिने। डेप्टर्स भनेर लेखिदिने। कति हजार डेप्टर्स भनेको कति हजार, 11,000 भनेर लेखिदिने। डेप्टर्स भनेर है। डेप्टर्स भन्ने कुरा कति हजार छ, 11,000। अब हेर्नु यस पछाडि आउने भनेको के हो त भन्दाखेरि क्यासको कुरा। यहाँ हेर्दै क्यास भन्ने कुरा कति दिएको छ, 1 लाख दिएको छ। क्यास भनेर लेखिदिउँ। क्यास, ब्याङ्क ब्यालेन्स भन्ने कुराहरू पनि त करेन्ट एसेट्स हुन्। क्यास कति लाख, 1 लाख। यसरी टक्कसँग लेखिदिउँ है। अब हामीहरूले माथिको यो नोट्समा लेखिएको छ, यतापट्टि सारौँ ल। 10,000 एमाउन्टमा लेखिदिने। 11,000 1 लाख गरिदिने हो भने यसलाई सकिदिइहाल्यौँ हामीले। यहाँ नोट्समा लेखेको छ, यसमा केही नलेख्ने ल यतापट्टि भइहाल्यो। अब हेर्नु माथिको हामीहरूले करेन्ट एसेट्समा जाने आइटमलाई सक्यौँ। अब हामीहरू कहाँ जान्छौँ साथी हो, एडिसनलमा। प्रिपेड इन्सुरेन्स एक्सपायर पनि गइसक्यो। क्लोजिङ इन्भेन्ट्री, यो क्लोजिङ इन्भेन्ट्री अघि हामीले इन्कम स्टेटमेन्ट गर्दा कस्ट अफ गुड्स सोल्डबाट घटाएका थियौँ भने अहिले ल्याएर करेन्ट एसेट्समा राखिदिन्छौँ क्लोजिङ इन्भेन्ट्रीलाई। क्लोजिङ इन्भेन्ट्री भनेर लेखिदिने। क्लोजिङ इन्भेन्ट्री कति हजार, 30,000 30,000 है। क्लोजिङ इन्भेन्ट्री भनेर लेखिदिने। अर्को कुरा के छ त भन्दाखेरि रिपेयर प्रोभिजन फर ट्याक्स भनेपछि यति नै रहेछ। यसलाई जोडेर पल्लोपट्टि लगेर टक्कसँगले राखिदिउँ। कति हजार, सुरुमा 10,000 है। यो 10,000 प्लस 11,000 कति हजार, 11,000 प्लस कति हजार, 1 लाख। 1 लाख प्लस 30,000 गर्दाखेरि आउने रहेछ 1,51,000 कति, 1,51,000 पर्ने रहेछ, आउने रहेछ यो जोड्दा है। यो करेन्ट एसेट्सको टोटल उताबाट राख्दिउँ। अब यति जोडिसकेपछि हाम्रो के आउँछ, टोटल एसेट्स आइहाल्छ क्या। टोटल एसेट्स गरिदिने। यसलाई के लेखिदिने, टोटल एसेट्स भनेर लेखिदिने। हेर्नु त एनएफआरएसबाट ब्यालेन्स गर्न कति सजिलो छ। यो रे जोडिदिने, सकिहाल्यो। प्लस 2,52,500 गरिदिने हो भने 403,500 एन्सर पनि हामीले मिलाइसक्यौँ। ब्यालेन्स सिट टोटल कति छ, 4,03,500 छ। अब यसै गरी यहाँनिर के गरिदिन्छौँ, लायबिलिटी साइडलाई सुरुवात गर्छौँ। इक्विटी भनेर लेखिदिने। यो इक्विटी भित्र दुईटा कुरा पर्छ क्या। के पर्छ भन्दाखेरि सेयर क्यापिटल भनेर लेखिदिने। सुन्नु ल, यसमा पनि फर्मेटलाई थोरै फलो गरिहाल्ने। सेयर क्यापिटल भनेर लेखिदिने। यहाँ कति छ, 3.3। यहाँ कति लेखिदिने, 3.4। यहाँनिर यो नलेखेर 3.2 लेखेको भए यहाँ 3.3 हुन्थ्यो। त्यसै गरी रिजर्भ एन्ड सरप्लस, यो फेरि रट्टा मार्ने होइन है, लेख्दै जाने हो। जतिवटा आइटम लेखिन्छ त्यही अनुसार लेख्दै जाने हो जम्मा जम्मी कुरा। रिजर्भ एन्ड सरप्लस 3.5 है। अब यसलाई के भन्यो, टोटल इक्विटी भनेर लेख्यो। टोटल इक्विटी भनेर लेखिदिने। ट्यागसँगले है।
अब यति गरिसकेपछि तलतिर आउँछ नन करेन्ट लाइबिलिटिज नन करेन्ट लाइबिलिटिज भित्र के पर्छ त भन्दाखेरि सेक्युर्ड लोनका कुराहरू पर्छ नि अस्ति मल्टी स्टेटमा त्यही कुराहरू पर्छन् क्या जस्तै डिभेन्चर बोन्ड ब्याङ्क लोनका कुराहरू अहिले हेरौँला त्यसमा 3.6 भनेर लेखिदिने यसलाई हो। अब यसलाई टोटल नगरौँ करेन्ट लाइबिलिटिज क्या साथी हो करेन्ट लाइबिलिटिज भनेर लेखिदिउँ। करेन्ट लाइबिलिटिजलाई हामीहरू वर्किङ नोट देखाउँदैनौँ किनभने करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिजको कुरालाई वर्किङ नोट देखाए पनि भयो नदेखाए पनि भयो त्यसले गर्दा के गर्छौँ देखाउँदैनौँ हामीहरू। अब लाइबिलिटी साइडको सबैभन्दा सुरुमा के छ सेयर क्यापिटल 3.4 मा यहाँ हाम्रो है 3.3 देखि कति 3.4 मा सेयर क्यापिटल भनेर लेखिदिने यहाँ सुन्नु ल। सेयर क्यापिटल भित्र इक्विटी सेयर क्यापिटल प्रिफरेन्स सेयर क्यापिटल कल इन एडभान्स कुराहरू पर्छन्। अहिले केही छैन जम्मा जम्मी सेयर क्यापिटल छ त्यसैलाई लेखिदिने सेयर क्यापिटल। यसमा पर्ने जम्मा जम्मी कुराहरू केही दिएको छैन यही सेयर क्यापिटल छ यसलाई लेखिदिने कति हजार 2,50,000 त्यहाँनिर हेर्नु होला क्रेडिट साइडमा छ 2,50,000 यसैलाई टक्कसँगले वर्किङ नोटमा देखाउने यतापट्टि लगेर टुप्लुक्क त्यही एमाउन्टलाई राखिदिने 2,50,000 लाई हो। अब रिजर्भ एन्ड सरप्लस भन्ने टपिक छ कि छैन यो रिजर्भ एन्ड सरप्लस भन्ने टपिकलाई यहाँनिर वर्किङ नोटमा लेखिदिउँ रिजर्भ एन्ड सरप्लस ल। रिजर्भ एन्ड सरप्लसमा पर्ने कुरा भनेको सेयर प्रिमियम जेनरल रिजर्भ नेट इन्कम रिटेन अर्निङका कुरा हो। अहिले हामीले योभन्दा अगाडि रिटेन अर्निङ गरेका छैनौँ इन्कम स्टेटमेन्ट बनाएका छौँ त्यही इन्कम स्टेटमेन्टको अन्तिममा भएको नेट प्रफिट आफ्टर ट्याक्स भनेर जुन एमाउन्ट लेखेको छ त्यसैलाई ल्याएर यहाँनिर लेखिदिने क्या नेट इन्कम भन्ने है। अनि अगाडि हामीले इन्कम स्टेटमेन्टबाट नेट इन्कम कति निकालेको छ यहाँ त 76,950 यहाँ नेट प्रफिट आफ्टर ट्याक्स लेखेको होला त्यो र यो एउटै हो है जे भने पनि एउटै हो यही नेट इन्कमलाई खोज्न नथाल्ने नेट प्रफिट आफ्टर ट्याक्सै यहाँनिर ल्याएर राख्ने हो है ल। 76,950 भनेर लेखिदिने यो दुईटा जोड्दा जति आउँछ त्यसलाई टोटल इक्विटी भन्यो यहाँ हेर्नु त। अब कति आउँछ त भन्दाखेरि 2,50,000 प्लस 76,950 गर्दाखेरि 3,26,950 कति अरे 3,26,950 आउँछ 3,26,950। अब 3.6 गर्ने के नन करेन्ट लाइबिलिटिज नन करेन्ट लाइबिलिटिज भित्र हामीहरूले सेक्युर्ड लोनमा पर्ने कुराहरू पर्छन् क्या। अस्ति हामीहरू मल्टी स्टेटमा सेक्युर्ड लोनमा राख्यौँ नि बोन्डको कुरा डिभेन्चरको कुरा ब्याङ्क लोनको कुरा लङ टर्म लोनको कुरा त्यस्ता कुराहरू पर्छन्। यहाँ के दिएको छ डिभेन्चर भनेर दिएको छ त्यही डिभेन्चरलाई राखिदिने डिभेन्चर भनेर लेखिदिने कति हजार डिभेन्चर छ हेर्नु त यहाँ यी कति सजिलोको छ त यार फेरि यो हिसाब त हावा हो क्या फर्मेट हेर्ने बित्तिकै यो हिसाब ट्याक्कै मिल्छ नि 50,000 कति हजार 50,000 है 50,000 ल यो 50,000 लाई राखिदिउँ है। अब करेन्ट लाइबिलिटिजको कुरा के पर्छ त भन्दाखेरि करेन्ट लाइबिलिटिजमा पर्ने कुराहरू हेर्नु त लाइबिलिटी साइडमा हुन्छ क्रेडिटर्स भन्ने कुरा छ कति हजार 18,000 त्यही पर्ने त हो क्रेडिटर्स बिल्स पेबल एकाउन्ट पेबल क्रेडिटर्स भनेर लेखिदिने कति हजार दिएको छ भन्दाखेरि 18,000 यसलाई हामीहरू वर्किङ नोटमा देखाउँदैनौँ। अहिले लाइबिलिटी साइडमा जाने कुरा यति नै दिएको रहेछ अरू केही छैन। अब यो पनि गइसक्यो प्रोभिजन फर इन्कम ट्याक्स छ नि यो प्रोभिजन फर इन्कम ट्याक्सलाई मल्टी स्टेटमा हामीहरू छुट्टै प्रोभिजन भन्ने टपिकमा हाल्थ्यौँ अहिले यहाँ नै फारेक्सबाट गर्दा यही करेन्ट लाइबिलिटिजमा राखिदिने ल। प्रोभिजन फर इन्कम ट्याक्स है प्रोभिजन फर इन्कम ट्याक्स यो प्रोभिजन फर इन्कम ट्याक्स भनेको अघि तपाईँहरूले इन्कम स्टेटमेन्ट गर्दै जाँदाखेरि नेट प्रफिट बिफोर ट्याक्स र नेट प्रफिट आफ्टर ट्याक्सको बिचमा एउटा एमाउन्ट राख्नु भएको छ प्रोभिजन फर ट्याक्स भनेर 8,550 त्यसलाई ल्याएर राखिदिने ल। यो एडिसनलको हो नि त एडिसनलको दुई ठाउँ जान्छ भन्ने त हामीलाई थाहा छ हो के नै भन्नु त ल कति हजार 18,000 प्लस 8,550 गर्दा आउने रहेछ 26,550 हो ल। तपाईहरुले अगाडि हेर्नु होला जम्मै एडिसनलको कुरा दुई ठाउँ राख्यौं है हामीहरूले अगाडि र जुन इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटमा यी सबै चारटा कुरा दुई ठाउँ इन्ट्री भएका छन् कि छैन चेक गर्नुपर्ने हुन्छ। अहिले हामीले गरिसक्यौं अब जोडौँ त यही आयो भने मिल्यो आएन भने खोजौँ ल भुलकुट तरिकाले 3,26,950 प्लस 50,000 कति अरे साथी हो 50,000 प्लस 26,550 ल 4,03,500 4,03,500 गरिदिने यसलाई के भनिन्छ त भन्दाखेरि टोटल लायबिलिटी
ल टोटल लायबिलिटिज भनेर लेखिदिने ट्यागसँग यति त हो गर्नुपर्ने के छ र। अब अरू केही छ त साथीहरु, यति गर्दाखेरि हामीले एनएफआरएस को इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटलाई पनि पूरा गर्यौं है। यसरी नै हामीहरू अहिले 1 नम्बरदेखि 6 नम्बरसम्मको मल्टी स्टेप प्लस एनएफआरएस मल्टी स्टेप प्लस एनएफआरएस दुईटैलाई सल्भ गर्दै आइरहेका छौं है। त्यहाँ छुट्टा छुट्टै प्लेलिस्टमा हामीले राखिदिएका छौं, त्यहाँदेखि रेगुलर रूपमा अध्ययन गर्नु होला। यस पछाडि हामीहरू 7-8 गर्दै गर्दै सबै क्वेशनहरू लिएर आउने छौं भन्दै आजको क्लासबाट मैले बिदा चाहे है। यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाइदिनु होला। हस्त नमस्कार, धन्यवाद।